तपाईलाई पनि घुर्नी समस्या छ? धेरैले कमेन्टमा घुर्नी समस्या समाधानको लागि उपयुक्त योग विधिहरू बताइदिनु होला भनेर अनुरोध गर्नुभएको थियो। त्यसैले आजबाट यसबन्दी भिडियोहरू बनाउँदैछु। तपाईँ पनि फलो या सब्सक्राइब गर्दै प्रतीक्षा गर्नुहोला। सबैभन्दा पहिले घुर्नीको कारण र यसका असरहरू बुझौँ। कारणहरू: 1. अधिक ओजन। 2. नाक र साइनसमा समस्या। 3. उमेर। 4. मादक पदार्थ र धूम्रपान। 5. सुत्ने मुद्रा। असरहरू: 1. गुणस्तरीय निद्राको अभाव। 2. निद्रामा श्वास फेर्न गाह्रो हुने। 3. उच्च रक्तचाप। 4. मुटुको समस्या र 5. श्वास नली साँघुरेर निसासिनु। धन्यवाद।